यसै बीचमा meanwhile यसै बीच हैन meanwhile यसै बीच कसरी प्रयोग गर्ने त्यसलाई म सुतिरहेको थिएँ यसै बीच बुवा आउनुभयो I was sleeping meanwhile father came I was sleeping meanwhile father came अर्को तर्फ अर्को पट्टी अथवा अर्को तिर अर्को तर्फ बोल्नु पर्यो भने चाहिँ on the other hand On the other hand, okay? ऊ भन्छ रुख बचाऊ होइन अर्कोतर्फ फेरि के गर्छ त उसले उसले रुख काटिरहेको छ बोल्नु पर्यो होइन एक तरफ भन्छ उसले रुख बचाउनु पर्छ त्यसै अर्को तरफ चाहिँ उसले चाहिँ के त रुख काटिरहेको छ यसरी बोल्नु पर्यो he says save the tree on the other hand he is cutting the trees he says उसले भन्छ save the tree रुख बचाऊ On the other hand, अर्को तर्फ he is cutting the trees. अर्को तर्फ के त उसले रुख काटिरहेको छ. यस्तो नहोस् कि लेस्ट के परिगण त लेस्ट यस्तो नहोस् कि हैन यस्तो नहोस् कि भन्न बोल्नु पर्यो भने चाहिँ लेस्ट जस्तो एग्जांपल मेहनतले अध्ययन गर यस्तो नहोस् कि तिमी परीक्षामा फेल हो हैन मेहनतले अध्ययन गर यस्तो नहोस् कि तिमी परीक्षामा फेल हो Study hard, lest you fail in the exam. Study hard, lest you fail in the exam. Study hard. होइन मेहनतले अध्ययन गर यस्तो नहोस् कि lest तिमी परीक्षामा fail हो you fail in the exam. Okay? अर्को छ एक पटक भनेको once. Okay? एक पटक. एक पटक म यस्तो गरिसकेपछि त एकचोटि एक पटक म त्यहाँ गयो भने त फेरि जाँदिनँ होइन यसरी बोल्छौँ नि हामीले सो एकपटक मैले मेरो पैसा पाएपछि म त्यहाँ जाने छैन होइन एकपटक चाहिँ मैले पैसा पाएँ भने म त्यहाँ जाने छैन वन्स आई गेट माई मनी आई वन्ट गो देयर वन्स आई गेट माई मनी आई वन्ट गो देयर अर्को छ त्यही त द्याट्स वाट त्यही त मैले खोजिरहेको थिएँ द्याट्स वाट आई वाज लुकिङ फर द्याट्स वाट आई वाज लुकिङ फर त्यही त मैले खोजिरहेको थिएँ त्यही त मैले भनिरहेको थिएँ द्याट्स वाट आई वाज सेइङ द्याट्स वाट आई वाज सेइङ त्यही त मैले खोजिरहेको थिएँ त्यही त मैले भनिरहेको थिएँ होइन त्यही त मैले यस्तो गरिरहेको थिएँ यसरी तपाईँले चाहिँ बोल्नु पर्यो त्यही त भन्न चाहिँ कुनै रिजन देखाएर बोल्नु पर्यो भने चाहिँ द्याट्स वाटको प्रयोग गर्ने जस्तो अर्को हेरौँ त्यही ठाउँ अथवा त्यहीँ त द्याट्स वेयर कुनै तपाईँ लोकेसनको बारेमा त्यहीँ भन्ने कुरा गर्दै हुनुहुन्छ भने फेरि द्याट्स वेयर ओके द्याट्स वेयर त्यही त म जाँदैछु द्याट्स वेयर आई एम गोइङ द्याट्स वेयर त्यहीँ त म त्यहीँ त जाँदैछु द्याट्स वेयर आई एम गोइङ त्यसैले अथवा त्यही भएर द्याट्स वाइ म बिरामी थिएँ म अस्वस्थ थिएँ त्यही भएर म आइनँ आई वाज अनवेल द्याट्स वाइ आई डोन्ट कम होइन तपाईँलाई कसैले घरमा बोलाएको थियो तपाईँ जान पाउनु भएन म बिरामी थिएँ अथवा म अस्वस्थ थिएँ त्यही भएर म आइनँ त्यसैले म आइनँ जवाब दिनुहुन्छ नि होइन आई वाज अनवेल द्याट्स वाइ आई डिडन्ट कम ओके आई डिडन्ट कम म आइनँ यसरी अथवा यसरी नै कुनै कारण कुनै काम तपाईँ म यसरी नै गर्न चाहन्छु होइन म यसरी नै सिक्न चाहन्छु तपाईँले बोल्नु पऱ्यो भने द्याट्स हाउ यसरी नै म अङ्ग्रेजी बोल्न चाहन्छु द्याट्स हाउ आई वान्ट टु स्पिक इङ्ग्लिस द्याट्स हाउ आई वान्ट टु स्पिक इङ्ग्लिस त्यही बेला द्याट्स वेन कुनै समयको बारेमा त्यही बेला त्यही समय त्यतिखेरै होइन द्याट्स वेन के भन्ने द्याट्स वेन त्यही बेला मैले पनि जागिर जोइन गरेँ अथवा त्यही समय त्यतिखेरै मैले पनि जागिर जोइन गरेँ द्याट्स वेन आई अल्सो जोइन द जब द्याट्स वेन आई अल्सो जोइन द जब ओके त्यही बेला मैले पनि जागिर जोइन गरेँ होइन त्यतिखेरै त्यही समय बोल्नु पऱ्यो भने चाहिँ द्याट्स वेन आई अल्सो जोइन द जब अन्यथा अथवा नत्र अदरवाइज ओके मैले कडा परिश्रम गर्नुपर्छ अन्यथा म फेल हुनेछु
I will have to work hard, otherwise I will fail. I will have to work hard, otherwise I will fail. मैले कडा परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ. I will have to work hard, अन्यथा otherwise. म फेल हुनेछु, I will fail. Okay, I will fail. या त कि त, either or अथवा either or, either or या त कि त, दुईटा मध्ये कुनै एउटा भनेर तपाईले बोल्नु पर्यो भने चाहिँ या त तिमी गलत छौ कि त ऊ छ, हैन ऊ गलत हो, दुईटा मध्ये चाहिँ एउटा चाहिँ गलत छ भन्न खोजेको. Okay, either you are wrong or he is, either you are wrong or he is, या त तिमी गलत छौ या त ऊ गलत छ, दुईटा मा एउटा चाहिँ छ, हैन बोल्नु पर्यो भने चाहिँ. अर्को छ जबकि, जबकि भनेको whereas, whereas. म पढ्दै छु जबकि तिमी खेल्दै छौ, तिमी खेलिरहेका छौ. I am reading whereas you are playing. Is now, is होइन है त यसमा चाहिँ, you are playing. Okay, I am reading whereas you are playing. तपाईले यसमा is ला चाहिँ इग्नोर गर्नु होला. Okay, whereas I am reading, म पढ्दै छु, whereas जबकि तिमी खेल्दै छौ, you are playing. ओके ताकि, ताकि भनेको सो द्याट, सो द्याट ताकि. मलाई पैसा दिनुहोस् ताकि म कार किन्न सकूँ. गिभ मी मनी सो द्याट आई कुड बाई अ कार. गिभ मी मनी सो द्याट आई कुड बाई अ कार, होइन सो द्याट भनेको ताकि. मैले कडा मिहिनेत गर्नुपर्छ ताकि म परीक्षामा पास हुँ, होइन यसरी बोल्छौँ नि. म कडा, मैले पैसा कमाउनु पर्छ ताकि मैले चाहिँ मैले भनेको कुराहरू गर्न पाऊँ, होइन यसरी ताकि भन्न चाहिँ कुरा गर्नु पऱ्यो भने चाहिँ सो द्याटको प्रयोग गर्ने. ओके नत्र, नत्र भनेको अर एल्स, यो चाहिँ अदरवाइज अथवा अर एल्स भनेको एउटै नै हो. तपाईँले अर एल्स अथवा अदरवाइज दुइटामा कुनै एउटा प्रयोग गर्न सक्नुहुन्छ. ओके इक्जाम्पल, त्यहाँ नजाऊ नत्र उसले तिमीलाई गाली गर्नेछ. डोन्ट गो देयर or else he will scold you. Don't go there or else he will scold you. तब पनि, even then, even then, even then भनेको तब पनि. मैले उसलाई निमन्त्रणा गरे तब पनि ऊ आएन. I invited him, even then he did not come. I invited him, मैले उसलाई निमन्त्रणा गरे तब पनि, के भयो त, इभन देन हि डिडन्ट कम अथवा हि डिड नट कम, यसको सर्टकट तपाईँले डिड नट, डिडन्ट कम, तर पनि, तब पनि ऊ आएन, हि डिडन्ट कम. ओके भए पनि, भए पनिको लागि चाहिँ इभन इफ, इभन इफ भए पनि, ऊ यस्तो भए पनि, होइन ऊ गरिब भए पनि सबैलाई दान गर्छ, होइन गरिब छ तर के त गरिब भए पनि दान गर्छ, होइन यसरी चाहिँ. उहाँ गरिब भए पनि मनको धनी हुनुहुन्छ. इभन इफ इज पुअर बट हि इज रिच अफ हार्ट. इभन इफ हि इज पुअर बट हि इज रिच अफ हार्ट. यद्यपि, यद्यपि भनेको अल्दो, अल्दो, अल्दो. यद्यपि मलाई निद्रा लागेको थियो म साथीहरूसँग बाहिर गएँ. यद्यपि मलाई निद्रा लागेको थियो म साथीहरूसँग बाहिर गएँ. अल्दो आई वाज फिलिङ स्लिपी आई वेन्ट आउट विथ फ्रेन्ड्स. अल्दो आई वाज फिलिङ स्लिपी आई वेन्ट आउट विथ फ्रेन्ड्स. अर्को छ मानौ अथवा जस्तो कि, एज इफ, एज इफ मानौ अथवा जस्तो कि. यो पनि हामी बोल्दाखेरि प्रयोग गर्छौँ नि, मानौ जस्तो कि तिमीले मलाई यस्तैले यस्तरी गाली गर्यौ जस्तो कि तिमी मेरो बुवा हो, होइन यसरी भन्छौ नि. इक्जाम्पल हेरौँ, तिमीले हामीलाई यसरी भनिरहेका छौ मानौ तिमीलाई सबै थाहा छ, होइन तिमीले हामीलाई यस्तरी भनिरहेको छौ जस्तो कि तिमीलाई सबै थाहा छ, अथवा मानौ तिमीलाई सबै थाहा छ. यु आर टेलिङ अस एज इफ यु नो एभ्रिथिङ. You are telling us as if you know everything. अर्को हेरौँ, किनभने, किनभने भनेको बिकज, बिकज भनेको किनभने, कति बेला त कारण देखाउनु पऱ्यो भने चाहिँ, होइन एक्जाम्पल हेरौँ, म आइन किनभने म बिरामी थिएँ, म अस्वस्थ थिएँ. I didn't come because I was unwell.
I didn't come because I was unwell. Ma aina kinabane ma birami thi athwa ma aswastha thi. Okay, I didn't come because I was unwell. Arko cha na ta. Na ta yo na ta tyo bhanu paryo bhan neither nor. Either or bhaneko ya ta ki ta haina. Neither nor bhaneko na ta na tyo na yo. दुईटा मध्ये कुनै पनि होइन भन्न बोल्नु पर्यो भने आइदर अर कति बेला प्रयोग गर्ने दुईटा मध्ये कुनै एक भन्दाखेरि चाहिँ नाइदर नर फेरि दुईटा मध्ये कुनै पनि होइन भन्दाखेरि चाहिँ नाइदर नरको न त तिमी गलत छौ न त उ गलत छ नाइदर यु आर रङ नर हि इज नाइदर यु आर रङ नर हि इज ओके न त तिमी गलत छौ न त उ गलत छ न उ गलत छ Neither you are wrong nor he is. Okay? Arko cha bitikai athaba chito bhanda chito sake samma chado bolnu paryo bhane chai as soon as kripaya sake samma chado saman pathaunus please send goods as soon as possible sath sathai as well as साथ साथैको लागि चाहिँ हामीले as well as दुईटा काम मध्ये चाहिँ सँगसँगै गर्नु साथ साथै यो पनि यसको साथ साथै यो पनि भन्नु पर्यो भने जस्तो म नेपाली बोल्न सक्छु साथ साथै अंग्रेजी पनि हैन अंग्रेजी पनि बोल्न सक्छु भन्नु पर्यो भने I can speak Nepali as well as English I can speak नेपाली as well as English म नेपाली बोल्न सक्छु साथसाथै अंग्रेजी पनि बोल्न सक्छु भन्नु पर्दा चाहिँ as well as साथसाथैको लागि चाहिँ जहाँसम्म as far as जहाँसम्म मलाई थाहा छ उनका दुई सन्तान छन् as far as I know he has two children अनको अर्थ हुन्छ मा माथि अथवा मा सो यो डे सँग प्रयोग हुन्छ अनको प्रयोग हामीले एउटा प्रयोग डे सँग डे बताउनको लागि चाहिँ प्रयोग गर्छौं जस्तो म तिमीलाई आइतबार भेट्ने छु आई विल मीट यू अन सन्डे ओके तपाईले मंगलबार अन मन्डे अन सरी सोमबार अन मन्डे अन ट्यूसडे अन वेडनेसडे अन फ्राइडे थर्सडे तपाईले भन्न सक्नुहुन्छ डे को स्पेसिफिक डे बताउनको लागि चाहिँ तपाईले के प्रयोग गर्ने त अन को प्रयोग गर्ने त्यस्तै अर्को छ डेट बताउनको लागि चाहिँ जस्तो म आफ्नो जन्मदिन 15 जनवरी मा मनाउँछु बोल्नु पर्यो आई सेलिब्रेट माय बर्थडे अन 15th अफ जनवरी ओके सो अर्को चाहिँ हामीले फेस्टिवल को लागि पनि हामीले अन को प्रयोग गर्छौ जस्तो म तिमीलाई रक्षाबन्धन मा भेट्ने छु ओके आई विल मीट यू अन रक्षाबन्धन I will meet you on Raksha Bandhan. So, on ko parik chai, day, date, or festival bataun ko lagi chai, on ko parik garcho. Okay? Teste on ko parik ajai arko avastha ma huncha, jun chai surface, haina? Euta object mathi chai, arko object, euta bastu mathi, arko bastu rakheko avastha bataudakheri pani ke huncha ta, hamile on ko parik garcho. एउटा वस्तुमाथि अर्को वस्तु राखेको जस्तो टेबल देख्नु भयो टेबलमाथि के छ त बुक छ एउटा सर्फेस सतह भन्दा माथि पट्टी चाहिँ केही सामान राखिन्छ भने त्यतिबेला पनि अन को प्रयोग गरेर वाक्य बनाइन्छ जस्तो किताबहरु टेबलमा छन् द बुक्स आर अन द टेबल द बुक्स आर अन द टेबल के छ त टेबल छ टेबलको सर्फेस सतह भन्दा माथि के छ त बुक छ सो यस्तो अवस्थामा चाहिँ अन को प्रयोग गर्ने कुनै सतह भन्दा माथि एउटा वस्तु माथि अर्को वस्तु राखेको अवस्थामा चाहिँ अन को प्रयोग हुन्छ ओके सो अर्को छ एट एट को प्रयोग हुन्छ मा के को टाइम बताउनको लागि चाहिँ एट को प्रयोग हुन्छ एउटा चाहिँ टाइम को लागि ओके जस्तो उ 5 बजे उठ्छ he gets up at 5 o'clock त्यस्तै अर्को स्पेसिफिक प्लेस बताउनको लागि चाहिँ कुनै विशिष्ट ठाउँ हुन्छ त्यो ठाउँ बताउनको लागि पनि हामीले एट को प्रयोग गर्छौं जस्तो मैले उहाँलाई एयरपोर्टमा भेटे हैन एयरपोर्ट के हो त एउटा विशिष्ट ठाउँ हो ओके आई मेट हिम एट द एयरपोर्ट जस्तो स्कुलको एउटा रिसेप्सन हुन्छ
होइन सो तपाईँले रिसेप्सनमा अगाडि चाहिँ एडको प्रयोग गर्ने कुनै स्पेसिफिक ठाउँ लोकेसनको लागि चाहिँ के गर्ने त एडको प्रयोग गर्ने एट द डोर होइन यसरी चाहिँ एडको प्रयोग गर्ने ओके त्यस्तै अर्को स्मल प्लेसेस सानो ठाउँहरू बताउनको लागि चाहिँ एडको प्रयोग गरिन्छ जस्तो म काठमाडौँको कलङ्कीमा बस्छु काठमाडौँ एउटा के हो त एउटा जिल्ला हो ठुलो ठाउँ हो त्यसभित्र एउटा के ठाउँ छ त गल्ली छ अथवा एउटा ठाउँ छ सानो के हो त्यो कलङ्की हो सो आई लिभ एट कलङ्की इन काठमाडौँ कुनै बिग प्लेसेस ठुलो ठाउँहरू बताउनको लागि चाहिँ हामीले इनको प्रयोग गर्छौँ होइन सो सानो ठाउँ बताउनको लागि जस्तो तपाईँ नेपालभन्दा बाहिर बस्नुहुन्छ भने चाहिँ के भन्नुहुन्छ त आई लिभ इन नेपाल आई लिभ एट काठमाडौँ इन नेपाल म नेपालको काठमाडौँमा बस्छु भन्नु पऱ्यो भने चाहिँ फेरि ओके सो काठमाडौँ डिस्ट्रिक्टभित्र सानो ठाउँ छ त्यो बताउँदाखेरि चाहिँ एट कुनै गल्लीको बताउनु पऱ्यो भने त्यो अगाडि एट लगाउने ठुलो ठाउँको लागि चाहिँ इन लगाउने ओके सो अर्को चाहिँ बिफोर स्किल कुनै सिप कला बताउँदाखेरि पनि एटको परेको हुन्छ ओके स्किल कुनै तपाईँसँग केही सिप छ भने त्यो अगाडि पनि एडको प्रयोग गर्नु जस्तो म अङ्ग्रेजीमा राम्रो छु आई एम गुड एट इङ्ग्लिस आई एम गुड एट इङ्ग्लिस के त इङ्ग्लिसमा राम्रो छु स्किल तपाईँ इङ्ग्लिस बोल्ने हो सो एट लगाउने म लेख्नमा नराम्रो छु आई एम ब्याड एट राइटिङ आई एम ब्याड एट राइटिङ केही कलाहरूको बताउँदाखेरि जस्तो सन्दीप लामिछाने क्रिकेटमा राम्रो छन् सो के त एट क्रिकेट सन्दीप लामिछाने इज गुड एट क्रिकेट के त क्रिकेटमा उनको स्किल के छ त सिप के छ त राम्रो खेल्ने कला के छ त क्रिकेटमा चाहिँ त्यो अगाडि चाहिँ एटको प्रयोग गर्ने ओके के त कुनै स्किल सिपभन्दा अगाडि पनि हामीले एटको प्रयोग गर्छौँ ओके अर्को छ इन इनको अर्थ हुन्छ माहा भित्र ओके इन इयर र मन्थको अगाडि के लाग्छ त इनको परेको हुन्छ वर्ष र मन्थको अगाडि समरहरू होइन ऋतुहरूको अगाडि चाहिँ सिजनहरूको अगाडि होइन यस्तो अवस्थामा इनको परेको हुन्छ सो म जनवरीमा जन्मेको हुँ आई वाज बर्न इन जनवरी आई वाज बर्न इन जनवरी तपाईँले मन्थको अगाडि होइन वर्षको अगाडि तपाईँले के लगाउनु त इनको प्रयोग गर्ने अर्को चाहिँ बिग प्लेस होइन बिग प्लेस बताउनको लागि चाहिँ म काठमाडौँमा बस्छु आई लिभ इन काठमाडौँ जस्तो अघि हामीले एडको प्रयोग गऱ्यौँ आई लिभ इन काठमाडौँ ठुलो ठाउँ भयो काठमाडौँभित्र एउटा सानो गल्ली छ त्यो गल्लीमा बस्छु भनेर बताउनु पऱ्यो भने चाहिँ त्यो गल्ली अगाडि के प्रयोग गर्ने त एड प्रयोग गर्ने ओके सो बिग प्लेस इयर र मन्थ वर्ष र महिना अगाडि पनि इनको परेको हुन्छ र ठुलो ठाउँ बताउँदाखेरि पनि इनको परेको हुन्छ तपाईँ नेपालभन्दा बाहिर बस्नुहुन्छ आई लिभ इन नेपाल होइन यसरी त्यस्तै अर्को डे पार्ट्स दिनको भागहरूमा पनि के हुन्छ त इनको परेको हुन्छ जस्तो बिहान दिउँसो साँझ भन्दाखेरि चाहिँ तपाईँले रातमा भन्नु पऱ्यो भने फेरि एट नाइटको परेको गर्ने जस्तो आई विल सी यु इन द इभिनिङ म तिमीलाई साँझमा भेट्नेछु इन द मर्निङ इन द आफ्टरनुन इन द इभिनिङ यसमा चाहिँ इनको परेको हुन्छ दिनको भागहरू बताउँदाखेरि ओके जो तिन भाग हुन्छ होइन म तिमीलाई साँझमा भेट्नेछु आई विल सी यु इन द इभिनिङ ओके त्यस्तै इनको प्रयोग चाहिँ अर्को कस्तो अवस्थामा हुन्छ त जब कुनै वस्तु कुनै अर्को वस्तुबाट चारैतिरबाट घेरिएको हुन्छ त्यस्तो अवस्थामा पनि इनको परेको हुन्छ कुनै एउटा वस्तु अर्को वस्तुबाट चाहिँ चारैतिरबाट घेरिएको हुन्छ जस्तो पोखरीमा माछा छन् किनकि पोखरीमा माछा छन् भनेर बोल्नु पऱ्यो भने चाहिँ इनको प्रयोग गर्ने पोखरी चारैतिरबाट पर्खाले घेरिएको हुन्छ त्यहाँभित्र के हुन्छ त माछा हुन्छन् होइन त्यस्तो अवस्थामा देयर आर फिस इन द पन्ड पन्ड भनेको पोखरी ओके हामी कक्षामा छौँ वी आर इन द क्लास कक्षा पनि त्यहाँ रुम हुन्छ एउटा वरिपरि घेरिएको हुन्छ भित्ताले त्यहाँभित्र छौँ भनेर बोल्नु पऱ्यो भने वी आर इन द क्लास त्यस्तै कुनै वस्तुको भित्र भन्दाखेरि पनि जस्तो मैले कम्प्युटरमा फोटो देखेँ कम्प्युटर एउटा के हो त वस्तु हो त्यसभित्र एउटा सफ्टवेयर छ होइन त्यो सफ्टवेयर हार्डवेयर छ त्यसभित्र चाहिँ के छ फोटाहरू हुन्छ सो त्यसभित्र भन्नको लागि के गर्ने त इनको प्रयोग गर्ने आई स द पिक इन कम्प्युटर कुनै वस्तुको भित्र बताउँदाखेरि इनको प्रयोग गर्ने ओके
अर्को छ बाई बाई भनेको द्वारा ओके द्वारा हामीलाई म्यानेजर द्वारा जानकारी गराइए कुनै वस्तुबाट कुनै मान व्यक्तिबाट चाहिँ कुनै व्यक्तिबाट व्यक्ति द्वारा भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ ओके वी वर इन्फर्म्ड बाई म्यानेजर वी वर इन्फर्म्ड बाई म्यानेजर त्यस्तै टाइम बताउँदाखेरि निश्चित समयसम्म भनेर बोल्नको लागि कुनै निश्चित समयसम्म बताउँदाखेरि पनि बाईको प्रयोग गर्छौँ हामी यो बिहान सम्म टुङ्गाउनेछौँ बिहान कि त सम्म टुङ्गाउँछौँ वी विल फिनिस इट बाई मर्निङ वी विल फिनिस इट बाई मर्निङ त्यस्तै नजिकमा वा छेउमा बोल्दाखेरि चाहिँ म उसको छेउमा उभिरहेको थिएँ आई वाज स्ट्यान्डिङ बाई हिम आई वाज स्ट्यान्डिङ बाई हिम त्यस्तै बाईको प्रयोग कुनै सवारी साधनबाट यात्रा गर्दा पनि जस्तो तिमी केबाट आयो भन्दा म बसद्वारा आएँ होइन भनिन्छ नि बसबाट आएँ बोलिन्छ नि सो चार पाङ्ग्रे कुनै वस्तु चार पाङ्ग्रे गाडी ट्रेन अब प्लेनबाट भन्दाखेरि तपाईँले चाहिँ बाईको प्रयोग गरे तर दुई पाङ्ग्रेबाट चाहिँ तपाईँले दुई पाङ्ग्रे जुन मोटरसाइकल छ बाइसाइकल छ बाइसिकल साइकल छ त्यति बेला चाहिँ अनको प्रयोग गर्नुपर्छ फेरि ओके स्पोकनमा तपाईँले बाईको पनि प्रयोग गर्न सक्नुहुन्छ तर ग्रामर रूपमा रुल अनुसार चाहिँ दुई पाङ्ग्रेको बारेमा तपाईँले बताउँदै हुनुहुन्छ भने अनको प्रयोग गर्ने जस्तो चार पाङ्ग्रेको लागि चाहिँ बाई म बसबाट स्कुल जान्छु आई गो टु स्कुल बाई बस ऊ दिउँसोको उडानबाट आउँदैछ हि इज कमिङ बाई नुन फ्लाइट त्यस दुई पाङ्ग्रे के त म बाइकबाट स्कुल जान्छु आई गो टु स्कुल अन बाइक ओके आउटसाइड आउटसाइडको अर्थ हुन्छ को बाहिर आउटसाइडको प्रयोग त्यहाँ हुन्छ जब कुनै वस्तु बाहिर हुन्छ र त्यसतिर हामीले दर्शाउनु पर्छ ओके जस्तो जब कुनै चिज कुनै आकृतिको जस्ट बाहिर छ भन्दाखेरि चाहिँ म तपाईँको अफिस बाहिर छु होइन तपाईँ कसैको अफिसमा जानुभएको छ ठ्याक्क तपाईँ अगाडि बाट चाहिँ तपाईँले म तपाईँको अफिस बाहिर छु बोल्नु पऱ्यो आई एम आउटसाइड योर अफिस आई एम आउटसाइड योर अफिस आई एम आउटसाइड योर होम होइन तपाईँको घर अगाडि छु भनेर बोल्नु पऱ्यो भने चाहिँ ओके अर्को छ फर फरको अर्थ हुन्छ को लागि को लागि को लागि फरको फरको प्रयोग विभिन्न अवस्थामा हुन्छ पहिलो छ समय अवधि ड्युरेसन टाइम ड्युरेसन बताउनको लागि चाहिँ जुन प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा चाहिँ परेको हुन्छ जस्तो राम दुई घन्टादेखि हिँडिरहेको छ समय अवधि कति हो त दुई घन्टा ओके राम ह्याज बिन वर्किङ फर टु आवर्स राम ह्याज बिन वर्किङ फर टु आवर्स उद्देश्य बताउनको लागि उद्देश्य पर्पस के हो त होइन उद्देश्य बताउनको लागि पनि फरको प्रयोग म अध्ययनका लागि काठमाडौँ जाँदैछु उद्देश्य तपाईँ काठमाडौँ जानुको उद्देश्य के हो त स्टडी फर स्टडी उद्देश्य अगाडि पनि के हुन्छ त फरको परेको हुन्छ आई एम गोइङ टु काठमाडौँ फर स्टडी आई एम गोइङ टु काठमाडौँ फर स्टडी ओके त्यस्तै मूल्य बताउनको लागि मूल्य बताउँदाखेरि पनि फरको परेको हुन्छ मैले यो कलम 10 रुपियाँमा किनेको हो आई bought this pen for 10 rupees. I bought this pen for 10 rupees. With. With को अर्थ हुन्छ को लागि को लागि With को पनि प्रयोग विभिन्न अवस्थामा हुन्छ होइन जस्तो साथसँग With को प्रयोग चाहिँ वस्तु अथवा व्यक्तिसँग साथसँग चाहिँ बोल्दाखेरि चाहिँ म सधैँ तिम्रो साथमा छु आई एम अलवेज विथ यु आई एम अलवेज विथ यु त्यस्तै कारण बताउँदाखेरि होइन कज कारण बताउँदा पनि विथको प्रयोग उनका आँखा आँसुको कारणले राता छन् हर आइज आर रेड विथ टियर्स हर आइज आर रेड विथ टियर्स त्यस्तै अर्को प्रयोग विथको कुनै चिजको प्रयोग गरेर केही गर्नु उसले पेन्सिलले पत्र लेख्यो केले लेख्यो त पेन्सिलले के लेख्यो पत्र लेख्यो पत्र लेख्ने काम गर्यो He wrote a letter with pencil. He wrote a letter with pencil. To. अर्को छ to. To को अर्थ हुन्छ को तिर ओके टुको पनि हामीले विभिन्न अवस्थामा प्रयोग गर्छौँ टुको प्रयोग
डाइरेक्सन दिशा को तिर भन्नु छ दिशा तपाईले देखाउँदै हुनु म यतातिर जाँदै छु भनेर कुनै निश्चित दिशा तपाईको टार्गेट के छ त त्यहाँ जाने छ त्यतिबेला तपाईले टु को प्रयोग गर्नु जस्तो म विद्यालय जान्छु तपाई स्टुडेन्ट हो तपाई घरबाट त्यहाँ विद्यालय जाँदै हुनुहुन्छ भने टु को प्रयोग आई गो टु स्कूल म विद्यालय जाँदै छु आई एम गोइङ टु स्कूल हैन जान्छु आई गो टु स्कूल त्यस्तै पॉइंट अफ टाइम सम्म भन्न बताउनको लागि यति बजे देखि यति बजे सम्मको लागि हामीले टु को प्रयोग गर्छ जस्तो उसले दिउँसो 2 बजे देखि 4 बजे सम्म टिभी हेर्छ कति त स्टार्टिङ टाइम 2 बजे एन्डिङ टाइम 4 बजे सम्म भन्नु पर्यो भने ही वाचेस टिभी फ्रम 2 पीएम टु 4 पीएम है त माथि 3 छ तल 3 बजे 4 पीएम ओके यति बजे देखि यति बजे सम्म भन्न चाहिँ बताउँदाखेरि भन्छ स्टार्टिङ टाइम को अगाडि चाहिँ फ्रम परेको हुन्छ एन्डिङ टाइम मा चाहिँ टु को प्रयोग गर्ने ओके त्यस्तै टु को प्रयोग इन्फिनिटिभ वर्ब मा दुईवटा वर्ब को बीचमा टु लाग्छ एउटै वाक्यमा दुईटा वर्ब आउँछ भने त्यस्तो बेलामा के त टु को प्रयोग गर्ने जस्तो हामीलाई किताब पढ्न मन पर्छ वी लाइक टु रीड बुक्स लाइक पनि के हो त वर्ब हो रीड पनि के हो त वर्ब हो सो त्यसको बीचमा के आउँछ टु आउँछ ओके वी लाइक टु रीड बुक्स मलाई पौडिन मन पर्छ आई लाइक टु स्विम लाइक भनेको पनि वर्ब स्विम भनेको पनि वर्ब ओके बिफोर बिफोर को अर्थ हुन्छ को अघि अथवा पहिले ओके सो एग्जांपल उ 8 बजे अघि नै आयो अथवा उ 8 बजे पहिले नै आयो ही केम बिफोर एट ओक्लक ही केम बिफोर एट ओक्लक इन फ्रन्ट अफ भनेको को अगाडि एकदमै सामुन्ने सामुन्ने भन्न बोल्नु पर्यो भने इन फ्रन्ट अफ उ मेरो अगाडि बसेको छ ही सिटिङ इन फ्रन्ट अफ मी ही इज सिटिङ इन फ्रन्ट अफ मी उ मेरो अगाडि बसेको छ ओके इन फ्रन्ट सामुन्ने बताउँदाखेरि चाहिँ ठ्याक्क अगाडि बताउँदाखेरि चाहिँ इन फ्रन्ट अफ ओके आफ्टर आफ्टर भनेको को पछि ओके को पछि उ मेरो पछि आयो ही केम आफ्टर मी अबोभ अबोभ भनेको माथि माथि अबोभ भन्दा कुनै वस्तु भन्दा माथि भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ ओके सो अबोभ पनि हामीले विभिन्न अवस्थामा प्रयोग गर्न सक्छौँ सो पहिलो चाहिँ अधिक उचाइभन्दा माथि भनेर बोल्नु पर्यो भने चन्द्रमा हाम्रो टाउको माथि छ टाउको भन्दा माथि छ ओके भन्दा माथि चन्द्रमा हाम्रो टाउको भन्दा माथि एकदमै उच्च अधिक उचाइमा छ होइन हामीले त छुनै सक्दैन कहिले जान पनि सक्दैन सो द मुन इज अबोभ आवर हेड चन्द्रमा हाम्रो टाउको भन्दा माथि छ ओके भन्दा माथि भन्नु पर्यो भने चाहिँ अबोभ सो कुनै स्तर लेभल भन्दा माथि भन्न बताउनु पर्यो भने कुनै स्तरको माथि भन्दाखेरि चाहिँ ओके कुनै दिएको कुनै दिएको स्तर छ लेभल छ त्यो भन्दा माथि सो एक्जाम्पल त्यो नदी खतराको निशाना भन्दा माथि बगिरहेको थियो द्याट रिभर वाज फ्लोइङ अबोभ द डेन्जर मार्क खोलामा एउटा डेन्जर मार्क राखिएको थियो निशाना होइन खोला त्यो भन्दा पनि के त माथिबाट बगेर गयो त्यति बेला चाहिँ अबोभ भन्दा माथि ओके सो अर्को चाहिँ सूची सूचीमा माथि सूची लिस्टमा कुनै लिस्टमा चाहिँ माथि जस्तो इक्जाममा कुनै आउँछ नि नामहरू त्योभन्दा माथि भनेर बोल्नु ना भन्दा माथि बोल्दा जस्तो मेरो नाम उसको नाम भन्दा माथि छ लिस्ट छ उसको नाम भन्दा तपाईँको माथि छ भने चाहिँ अबोभ प्रयोग गर्ने मेरो नाम उसको नाम भन्दा माथि छ माई नेम इज अबोभ हिज नेम ओके माई नेम इज अबोभ हिज नेम सो अर्को छ बिसाइड बिसाइड भनेको छेउमा राज मेरो छेउमा बसेको छ राज इज सिटिङ बिसाइड मी राज इज सिटिङ बिसाइड मी बिहाइन्ड बिहाइन्ड भनेको पछाडि ओके इन फ्रन्ट भनेको अगाडि बिहाइन्ड भनेको पछाडि उसको घर मेरो घरको पछाडि छ हिज हाउस इज जस्ट बिहाइन्ड माई हाउस हिज हाउस इज जस्ट बिहाइन्ड माई हाउस